ओम श्री परमात्मने नमः। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विशतु मानसराजहंसा प्राणान् मुमोच समये कफवातपित्तै कंठावरोधन विधो स्मरणं कुतस्ते। परब्रह्म परमात्मा भगवान श्री कृष्ण तथा भगवान के अल्लादिनी शक्ति भगवती राधारानी का युगल चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै सम्पूर्ण सनातन धर्मावलम्बी भक्त महानुभावहरुमा हृदयत नमन गर्दै आउनुहोस् भक्त महानुभावहरु, यहाँहरु समक्षमा आज विशेष जानकारी लिएर उपस्थित भएको छु र आजको विशेष प्रस्तुति रहनेछ। यहाँहरुले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु पर्नेछ, किनभने यो भिडियोमा विशेष जानकारी यहाँहरुलाई प्राप्त हुनेछ र विशेष गरेर म यहाँहरु समक्ष आज कार्तिक शुक्ल पक्षका विषयमा चर्चा गर्ने विचार गरिरहेको छु, चर्चा गर्ने सामग्री लिएर म उपस्थित भएको छु। त महिनाहरूमा प्राय त हामी सनातन धर्मावलम्बीहरूका लागि प्रत्येक महिना त्यत्तिकै उत्तम छन्, प्रत्येक दिन त्यत्तिकै उत्तम छन् र प्रत्येक महिनामा अनेकौं महान पर्वहरू परिरहेका हुन्छन् हामी जसलाई मान्दै आइरहेका छौँ र त्यसमा पनि कार्तिक महिनाको शुक्ल पक्षलाई त विशेष पक्षका रूपमा शास्त्रमा हेरिएको छ र जुन पक्षमा प्रत्येक दिन पर्व नै पर्व परेका छन्, तसर्थ पर्व नै पर्वको पक्षको रूपमा कार्तिक शुक्ल पक्षलाई लिएको छ भक्त महानुभावहरू। तसर्थ यो पक्षमा कस्ता महान पर्वहरू पर्छन्, जुन कुरा हामी कतिपयलाई प्रत्येक दिनका पर्वहरूको बारेमा थाहा होला, कतिपयलाई थाहा पनि नहोला। तसर्थ यहाँहरू समक्ष मैले यो एउटा छोटो जानकारी गराउने विचार गरेको छु। हुनसक्छ भिडियो लामो पनि हुनसक्छ, यो सबै कुरा जानकारी गराउन खोज्दै तसर्थ यहाँहरूले अन्तसम्म धैर्यताका साथ भिडियो हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र आउनुहोस् हाम्रो यो महान पर्वका विषयमा हामी चर्चा गरौँ, महान पक्षका विषयमा हामी चर्चा गरौँ। कार्तिक शुक्ल पक्षका प्रतिपदादेखि पूर्णिमासम्म नै प्रत्येक दिन हामी सनातनीहरूका लागि महान पर्वहरू परिरहेका छन्। आउनुहोस् यस विषयमा चर्चा गरौँ। त कार्तिक शुक्ल प्रतिपदा, जसलाई हामीले गाउँघरमा भन्दाखेरि हल्तियार भन्ने गरिएको छ र त्यही दिन गोरुको पूजा गरिन्छ, गोवर्धन पर्वतको पूजा गरिन्छ र त्यसरी मनाइने यो महान पर्व र त्यही दिन नेवार समुदायका बन्धु बान्धवहरूले उहाँहरूले आत्मपूजा गरेर मनाउनुहुन्छ र सबैभन्दा श्रेष्ठ भनेको आत्मा हो, तसर्थ आत्माको पूजा नै सर्वश्रेष्ठ पूजा हो भन्ने मान्यताका साथ उहाँहरूले यसरी आत्मपूजा गर्नुहुन्छ। र आत्मपूजा भनेको हाम्रो वेदान्त शास्त्र अनुसार अत्यन्त मिल्दोजुल्दो लाग्छ, किनभने अहम ब्रह्मास्मि, ब्रह्म सत्यम जगन मिथ्या जस्ता महावाक्यहरू जो उपनिषदमा उल्लेख गरिएका छन्, तसर्थ अहम ब्रह्मास्मि भन्नु नै आत्मस्वरूप हो। ब्रह्म भनेको नै आत्मा हो, तसर्थ सबभन्दा सर्वश्रेष्ठ पूजा नै आत्मपूजा हो। तसर्थ यसरी नेवार समुदायले आत्मपूजा गर्नुहुन्छ। त्यो दिन म पूजा भनेर जसलाई भनिएको छ, अत्यन्त उत्तम पर्वको रूपमा उहाँहरूले पनि मान्नु भएको छ, ज्यादै महान पर्व छ। र यसै दिन भक्त महानुभावहरू नेपाल सम्वतको प्रारम्भ हुन्छ, नयाँ वर्षको सुरुवात हुन्छ र शङ्खधर साक्ष्यले गरिब जनताहरूलाई उन्मुक्ति दिनका लागि, ऋणबाट मुक्त गराउनका लागि सबैको ऋण मोचन उहाँले गरिदिनु भयो र ऋण मोचन गरिदिनु भएको हुनाले यसरी ऋण मुक्त समाजको परिकल्पना, ऋण मुक्त राष्ट्रको परिकल्पना, ऋण मुक्त व्यक्तिको परिकल्पना उहाँले गर्नुभएको हुनाले र त्यस दिनलाई विशेष महत्त्वका साथमा हेर्ने गरिएको छ। तसर्थ कुनै पनि राष्ट्रको नारा समृद्ध नेपाल र सुखी नेपाली भनेर मात्रै त्यो नारा कहिल्यै पनि सार्थक हुँदैन भक्त महानुभावहरू, किनभने आज पनि ती नाराहरू चलिरहेका छन्। र तसर्थ हाम्रा शासक वर्गहरूले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने शङ्खधर साक्ष्यको जयन्ती मनाएर
र त्यो दिन पर्वको रूपमा मानेर उहाँको प्रशंसा गरेर गुणगान गरेर मनाउनुभन्दा पनि हामीले उहाँका ती चरित्रहरूलाई जीवनमा उतारेर चरितार्थ गरेर मनाउन सक्यौँ भने वास्तवमा त्यो सार्थकता हुनेछ। र समृद्ध नेपाल र सुखी नेपाल त्यति बेला सार्थकता हुनेछ। यसरी ऋणको भार नेपाली जनताहरूले बोकेर कहिले पनि सार्थक हुँदैन। तसर्थ के हुनुपर्दछ, समृद्ध नेपाल र सुखी नेपाली बन्नका लागि सबैभन्दा पहिले ऋण मुक्त व्यक्ति हुनुपर्छ, ऋण मुक्त समाज हुनुपर्छ र ऋण मुक्त राष्ट्र हुनुपर्छ। अनि मात्रै वास्तवमा त्यो नारा सफल हुन्छ। तसर्थ शङ्खधर साखोको यो चरित्रलाई हामीले चरितार्थ गऱ्यौँ भने मात्रै वास्तवमा त्यो दिन उहाँको जयन्ती उहाँको चाहिँ सम्मान सार्थक हुनेछ, नत्र ती औपचारिक कार्यक्रम मात्रै हुनेछ। भक्त महानुभावहरू, हामी प्रत्येक व्यक्तिले यो कुरा बुझ्नु जरुरी छ। र यस्तो पावन दिन र यसै दिनबाट नेपाल सम्वतको नयाँ वर्षको आरम्भ हुन्छ र हामी सबैले स्वागत गरेर मनाउने गरेका छौँ। त्यसै गरी आउनुहोस्, अब कार्तिक शुक्ल महिनाको शुक्ल पक्षको जुन द्वितीया तिथिमा यसरी दिदीभाइ दाजुबहिनीका बिचमा अत्यन्त सौहार्द वातावरणमा भातृ द्वितीया मनाइन्छ। त्यो दिन यमुनाको पूजा गरेर, चित्रगुप्तको पूजा गरेर, अष्टचिरञ्जीवको पूजा गरेर त्यस पछाडि भाइ टिका लगाउने र त्यसै गरी भाइको पूजा गर्ने, भाइले पनि दिदीप्रति सम्मान, दिदीबहिनीप्रति सम्मान प्रकट गर्ने दाजुभाइले र उहाँहरूलाई फुलमाला विभिन्न किसिमका उपहारहरू समर्पण गर्ने। यस्तो किसिमको एउटा दाजुबहिनी अथवा दिदीभाइका बिचमा अत्यन्त सौहार्द वातावरण कायम होस् र सबै सुख दुःख बिर्सेर त्यो दिन अत्यन्त आत्मीयता होस् भन्ने यस्तो किसिमको भावनाका साथ अत्यन्त उत्तम पर्व यसरी मान्ने गरिएको छ भातृ द्वितीयाका दिन। र यो दिन यमपञ्चकको अन्तिम दिन पनि हो। कार्तिक कृष्ण त्रयोदशीका दिनबाट आरम्भ भएको यमपञ्चक त भातृ द्वितीयाका दिन गएर सम्पन्न हुन्छ। र यो बिचमा विशेष गरेर यमराजको पूजा, यमराजका सन्देशका संवाहक कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, लक्ष्मीको प्रतीकका रूपमा गाईको पूजा गरिन्छ, लक्ष्मीको पूजा गरिन्छ, त्यसै गरी गोरुको पूजा गरिन्छ र आत्मपूजा गरिन्छ, गिरिराज गोवर्धनको पूजा गरिन्छ, त्यसै गरी भाइको पूजा गरिन्छ, दिदीबहिनीको पूजा गरिन्छ। र यसरी यमपञ्चकलाई जुन मानिन्छ, अब आउनुहोस् तृतीयाका दिनमा आएर के गर्नुपर्दछ, यो पूजा पश्चात हामीले आफ्नो कुल देवताको पूजा गर्ने, पितृहरूलाई स्मरण गर्ने, आफ्ना इष्ट देवताको पूजा गर्ने तृतीयाका दिन यसरी गर्ने गरिन्छ र महान पर्वको रूपमा यो तृतीयालाई पनि लिने गरिन्छ। र तृतीयाका दिन विशेष गरेर देवताहरूलाई, पितृहरूलाई, कुल देवताहरूलाई, इष्ट देवताहरूलाई सम्झिने दिनका रूपमा मान्ने गरेको पाइन्छ। त्यसै गरी आउनुहोस्, अब कार्तिक शुक्ल चतुर्थीलाई नाग व्रत भनेर कुर्म पुराणमा चर्चा गरिएको छ। अत्यन्त पावन व्रतको रूपमा लिएको छ कार्तिक शुक्ल चतुर्थीलाई नाग व्रत। र यो दिन जसरी हामीले श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमीको रूपमा मान्ने गरेका छौँ, त्यस्तै प्रकारले अत्यन्त महान व्रत हो। नागको विशेष व्रतको रूपमा यो चौथी तिथिलाई मानिएको छ। र यो दिन मध्याह्नका समयमा शेषसहित शङ्खपाल आदि नागहरूको प्रतिमा बनाएर यसरी पूजन गर्नाले, गाईको दुध, लाजा, दुबोले पूजा गरेर पानीमा सेलाउने गर्नाले विषजन्य सारा भयबाट मुक्त हुन सकिन्छ भनिएको छ। नागको भय हुँदैन। त्यसै गरी कसैको कुण्डलीमा कालसर्प योग परेको छ भने त्यस्ता व्यक्तिहरूले यो कार्तिक शुक्ल चौथीका दिन जोडी नाग बनाएर विशेष गरेर गाईको दुध, लाजा र दुबोले पूजा गरेर पानीको छेउमा सेलाउने गर्नुभयो भने उहाँहरूलाई कालसर्प योगको दोष निवारण हुन्छ भनेर शास्त्रमा यसरी कुर्म पुराणमा चर्चा गरिएको छ। त त्यसै गरी कार्तिक शुक्ल पञ्चमीलाई जया पञ्चमी भनेर भविष्योत्तर पुराणमा उल्लेख गरिएको छ। र यो दिन प्रातः समयमा उठ्ने, गङ्गा आदि नदी जो पवित्र नदीहरू तीर्थहरू छन् नजिकै भने तीर्थहरूमा स्नान गर्ने, र त्यो भएन भने गङ्गा आदि गरेका नदीहरूलाई स्मरण गर्दै गर्दै घरमै स्नान गर्नुपर्छ। र स्नान गरेर नित्य कर्म सम्पादन गरी शुद्ध आसनमा बसेर भगवान श्री हरिको स्थापना गर्ने र भगवान हरिका वाम भागमा जयालाई स्थापना गर्नुपर्छ, जो लक्ष्मीजीको स्वरूपमा हुनुहुन्छ। जयालाई स्थापना गर्ने र प्रत्येक अङ्ग उपाङ्ग सहित पूजा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अर्घ दिनुपर्दछ। जयाय जय रूपाय जय गोविन्द रूपिणे
जय दामोदरायति जय सर्वनमोस्तुते। यस्तो किसिमको प्रार्थना गर्ने र प्रार्थना गरिसकेपछि बाँसको पात्रमा, बाँसको कुनै पात्रहरू डालीहरू भए त्यस्तामा सप्तधान्य भर्ने, रातो कपडाले ढाकिदिने र त्यस पछाडि प्रार्थना गर्ने। यथा वेणु फलम दृष्ट्वा तुष्यते मधुसूदन तथा मेस्तु शुभम सर्वम वेणु पात्र प्रदानतः भनेर प्रार्थना गरी ब्राह्मणलाई दान गर्नाले ब्रह्महत्या जस्ता अत्यन्त महान महान पातकहरू, ठुल्ठुला दोषहरू छन् भने ती दोषहरूबाट मुक्त हुन सकिन्छ। तसर्थ यसरी र त्यति गरेर रक्षाबन्धन पनि गर्नुपर्छ भनेर यसरी शास्त्रमा बताइएको छ र जसलाई जया पञ्चमी भनेर भविष्योत्तर पुराणमा यो व्रतको विधान बताइएको छ। त्यसै गरी कार्तिक शुक्ल षष्ठीलाई मत्स्य पुराणमा वन्ही महोत्सव भनेर महान पर्वको रूपमा यसरी चर्चा गरिएको छ र यस दिन अग्नि तथा स्वामी कार्तिक कुमारको पूजा गर्नुपर्दछ र दक्षिणतर्फ फर्केर घिउ, मह, फुल र जल लिई सप्तर्षिदा रजः स्कन्ध सेनाधिप महाबल रुद्रो माग्निज षड्वक्त्र गङ्गा गर्भ नमस्तुते भनेर प्रार्थना गर्ने र यसरी प्रार्थना गरी ब्राह्मणलाई काँचो अन्न दान गर्नाले सारा रोगादिबाट मुक्त हुन सकिन्छ, कुनै किसिमका रोगहरू शरीरमा लाग्दैन भन्ने यस्तो किसिमको मान्यता शास्त्रको रहेको छ। र त्यसै दिन अत्यन्त निष्ठापूर्वक गरिने सर्व मनोकामना पूर्ण हुने छठ पर्व जसलाई सूर्य षष्ठी भनेर भनिन्छ र यो व्रत पनि यसै दिनबाट आरम्भ हुन्छ र यो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर यो व्रतको प्रारम्भ हुन्छ। अत्यन्त महान व्रत। त्यसै गरी कार्तिक शुक्ल सप्तमीलाई शाक सप्तमी भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ र यस दिन विशेष गरेर सागपत्र, अत्यन्त हरिया हरिया सागहरू दान गर्नाले र त्यसै गरी स्वयं सागको भोजन गर्ने, त्यो दिन सागहरूकै भोजन गर्ने र त्यो गर्ने गरियो भने सारा व्याधिहरू नाश हुन्छन् भनेर यसरी वर्णन गरिएको छ। र यसै दिन महान पर्व छठको दोस्रो दिन मानिन्छ र यो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर अनि छठ पर्वलाई यसरी विसर्जन गरिन्छ। यस्तो महान पर्वको रूपमा सप्तमी तिथिलाई लिएको छ। यसै दिन र तराईमा रहने केही समुदायले सामा चखेबा पर्व मनाउने गर्नुहुन्छ र यहाँ यो दिनबाट र दाजु बहिनी र अथवा दिदी भाइको बिचमा एउटा प्रेमको, सद्भावको, स्नेहको चाहिँ भावना राख्ने व्रतको रूपमा लिइन्छ सामा चखेबालाई र यो दिनबाट आरम्भ हुन्छ र पूर्णिमासम्म निरन्तर यो पर्व चलिरहन्छ। त्यस्तै गरी कुरो पुराणमा र त्यसै गरी निर्णयामृतमा उल्लेख गरिएको छ र कार्तिक महिनाको शुक्ल अष्टमीलाई गोपाष्टमी भनेर भनिन्छ। गोपाष्टमीको विषयमा कुरो पुराणमा पनि चर्चा छ, त्यसै गरी निर्णयामृतमा पनि व्यापक चर्चा गरिएको छ। यो दिनलाई गाईलाई स्नान गराएर विविध उपचारले पूजा गर्नुपर्दछ। त्यसै गरी गोपालको पूजा गर्ने अर्थात् गाई चराउने गोठालाको पनि यो दिन सम्मान गरिन्छ, पूजा गरिन्छ। मिष्टान्न भोजनहरू गाईलाई पनि, गोठालालाई पनि दिनुपर्छ र गाईलाई घाँस, हरियो हरियो घाँसहरू खुवाएर अनि 8 पटक परिक्रमा गर्ने यस्तो किसिमको विधान रहेको छ र परिक्रमा गर्ने। त्यसै गरी अब गाई फुकाएर चराउन लाँदाखेरि गोठालाका साथमा 2-4 पाइलासम्म, केही परसम्म गाईका साथमा पछाडि लागेर जानुपर्दछ भनेर यसरी वर्णन गरिएको छ र त्यसै गरी अब गाई चरेर फर्केर आएपछि गाईका खुरको रज अर्थात् धुलोको टिका लगाउनु पर्दछ। यसरी टिका लगाउनाले त्यो दिन टिका लगाउनाले सौभाग्य प्राप्ति हुन्छ, अनिष्ट निवारण हुन्छ भनेर यसरी त कुरो पुराणमा चर्चा गरिएको छ। र त्यसै दिन विवाहमा बाधा भएका जो कन्याकुमारीहरू हुन्छन् त्यस्ता कन्याकुमारीहरूले गाईको पूजा गर्ने, गाईको दुधमा खीर बनाएर वंशीनाथ गरी गोपीहरूलाई मोहित गराउने जो भगवान वेणुगोपाल भइबक्सिन्छ, वेणुगोपाल भगवानलाई 108 गाईको दुधमा पकाएको खीरले हवन गर्नाले चाँडै र उपयुक्त वरका साथमा विवाह हुनका साथै दाम्पत्य जीवन अत्यन्त सुखमय हुन्छ भनेर शास्त्रमा यसरी वर्णन गरिएको छ भक्तमान भावहरू। त त्यस्तै गरी आउनुहोस्, कार्तिक शुक्ल नवमीलाई कुष्माण्ड नवमी अर्थात् अक्षय नवमी भनेर भनिन्छ, धात्री नवमी पनि जसलाई भनेर भनिन्छ र यस दिन गरिएका व्रतहरू भए, पूजाहरू भए, पितृहरूलाई गरिएको तर्पणहरू, श्राद्धहरू भयो, दानहरू भयो आदि अक्षय फल दिने हुन्छन्। तसर्थ यस दिनलाई अक्षय नवमी भनिएको हो।
र यस दिन प्रातः स्नान गरेर नित्य कर्महरू सम्पादन गरी अमलाको फेदमा जानुपर्दछ। अमलाको फेदमा गएर वरिपरि लिपपोत गर्ने, पूजाको सामानहरू सम्पादन गर्ने र पूर्व फर्केर पूजा गर्ने। धात्रै नमः, ओम धात्रै नमः यो मन्त्रद्वारा पूजा गर्नुपर्दछ। र पूजा गरिसकेपछि आफ्ना सारा पितृहरूको उद्धार होस् र आफ्नो मनोवाञ्छा सिद्धि होस्, सारा अनिष्टहरू निवारण हुन् भन्ने यस्तो कामना गर्दै अमलाको फेदको वरिपरि दुधको धारा दिनुपर्दछ। पिता पितामहश्चान्य अपुत्रा ये च गोत्रिणः ते पिबन्तु मया दत्तं धात्री मूले क्षयं पयः आब्रह्मस्तम्भ पर्यन्तं देवर्षि पितृमानवाः ते पिबन्तु मया दत्तं धात्री मूले क्षयं पयः। यो मन्त्रले अमलाको फेदमा दुध चढाउने र सारा जस्तो सुकै अवस्थामा रहेका पितृहरू भए तापनि अक्षय फल प्राप्त होस्, यस्तो किसिमको यो मन्त्रको उच्चारण गर्ने। र त्यस पछाडि दामोदर निवासायै धात्रै देव्यै नमो नमः सूत्रेणानेन बध्नामि धात्री देवी नमस्तुते। यो मन्त्रको उच्चारण गर्दै धागोद्वारा अमलाको फेदमा वरिपरि बेरिदिने अनि कपुर र घिउ मिसाएको बत्तीले निराजन गर्नुपर्दछ। परिक्रमा गर्नुपर्दछ अमलाको वृक्षलाई। र त्यस पछाडि पाकेको कुभिन्डो त्यसैमा सानो पुवाल बनाएर राम्रो गरी पाकेको कुभिन्डो लिने, राम्रो सानो पुवाल बनाउने र सानो पुवाल पारेर त्यसमा रत्नहरू, सुवर्णहरू र रजतहरू भए अथवा रुपियाँ पैसाहरू राखेर गोप्य रूपमा राखेर र चन्दन आदिले पूजन गरी प्रार्थना गर्ने। कुष्माण्डम बहुबीजाढ्यम ब्रह्मणा निर्मितं पुरा दास्यामि विष्णवे तुभ्यं पितॄणां तारणाय च भन्ने प्रार्थना गरेर त्यस पछाडि ब्राह्मणलाई दिनाले पितृको उद्धार हुन्छ, अक्षय फल प्राप्त हुन्छ, अक्षय तृप्ति हुन्छ र आफ्नो जीवन पनि अत्यन्त सुखमय बन्छ। यसरी शास्त्रमा उल्लेख गरिएको छ। त्यसै गरी त्यो कुष्माण्ड नवमीको दिन अर्थात् अक्षय नवमीको दिन अमलाको फेदमा भोजनहरू बनाएर भगवानलाई भोग लगाएर त्यो दिन त्यही भोजन गर्नाले आयुको वृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ, यशको वृद्धि हुन्छ र भगवत भक्ति प्राप्त हुन्छ भन्ने यस्तो किसिमको शास्त्रीय मान्यता रहेको छ। र त्यसै गरी वराह पुराणका अनुसार अर्थात् वराह पुराणमा उल्लेख भए अनुसार कार्तिक शुक्ल दशमीलाई सार्वभौम व्रत भनेर उल्लेख गरिएको छ। दशमीको दिनलाई ज्यादै पावन व्रतको रूपमा लिएको छ र यो व्रत प्रातः स्नान गरेर रहनुपर्छ र नक्त व्रत भनेर भन्छ। विशेष गरेर रात्रिको समयमा यो व्रत गर्नुपर्दछ र रात्रि विभिन्न किसिमका पूजाका सामग्रीहरू सम्पादन गरेर सारा दशै दिशाका अधिष्ठाता देवताहरू दिक्पालहरूको पूजा गर्नुपर्दछ। राति मध्याह्न समयमा दही र उदनको दध्योदन भनिएको छ। दही र भातको चाहिँ बलि दिनुपर्छ। ती 10 दिक्पालहरूलाई बलि दिने र सर्वाभ्युदय सिद्ध्यन्तु मम जन्मनि जन्मनि भन्ने मन्त्र उच्चारण गर्ने, प्रार्थना गर्ने र यो प्रार्थना गरेर त्यस पछाडि अब दही र उदन अर्थात् दही र भातको भोजन गर्नाले दिग्विजय प्राप्त हुन्छ भनिएको छ। सारा दिक्पालहरू अनुकूल बनेर चारै दिशामा विजय प्राप्त गर्न सकिन्छ। यस्तो महान व्रतको रूपमा यसरी यो दशमीको व्रतलाई लिएको छ। त्यसै गरी भक्त महानुभावहरू त भविष्योत्तर पुराणमा यो दशमी तिथिलाई आशा दशमी भनेर पनि चर्चा गरिएको छ। आशा दशमी अर्थात् जुन दिनको व्रतले सम्पूर्ण आशाहरू पूर्ण हुन्छन् र त्यो दिन के गर्ने, जौको पिठोले इन्द्रादि जो 10 दिक्पालहरू छन् ती 10 दिक्पालहरूको प्रतिमा बनाएर विभिन्न उपचारहरूद्वारा पूजा गर्ने र घिउको बत्ती बालेर ऋतुफलहरू चढाउनुपर्छ। ऋतुफलहरू चढाएर आशा श्वास सदा सन्तु सिद्ध्यन्तां मे मनोरथाः भवतीनां प्रसादेन सदा कल्याणमस्तुति भन्ने प्रार्थना गर्ने र यो प्रार्थना गरेर ती 10 दिक्पालहरूको पूजा गर्नाले धन पुत्र यश सुख सौभाग्य सम्पूर्ण कुराहरू प्राप्त हुन्छ भनेर यसरी चर्चा गरिएको छ। र त्यसै गरी विष्णु धर्मोत्तरमा यसै दिनलाई अर्थात् यो दशमी दिनलाई अत्यन्त पावन दिनको रूपमा चर्चा गरिएको छ र यो दिनलाई ब्रह्म प्राप्ति व्रतको रूपमा पनि मानिएको पाइन्छ। र यो दिन नित्य कर्म सम्पादन गरेर आत्मा, आयु, त्यसै गरी मन, दक्ष, मद, प्राण, हविष्मान, गविष्ठ, दत्त, सत्य
र आङ्गिरसको विधिपूर्वक पूजा गरी उपवास गर्नाले ब्रह्म प्राप्ति हुन्छ भनेर यसरी उल्लेख गरिएको छ। तसर्थ अत्यन्त महान दिनको रूपमा यो दशमी तिथिलाई मानिएको छ। त्यस्तै गरी अब कार्तिक शुक्ल एकादशीको विषयमा त भक्तमान भाइहरू चर्चा गर्नै पर्दैन, किनभने यहाँहरू सबैलाई यो दिन थाहा छ। अत्यन्त महान व्रतको रूपमा जसलाई हरिबोधिनी एकादशी भनेर भनिन्छ र यसरी जसलाई त ठुली एकादशी भनेर गाउँघरमा व्यापक चर्चा गरेको पनि पाइन्छ। अरू समयमा व्रत धारण गर्न नसक्ने महानुभावहरूले पनि ठुली एकादशी भनेर यो त यसरी कार्तिक शुक्ल एकादशीलाई विशेष व्रतका रूपमा मान्ने गरेको पनि पाइन्छ। वराह पुराणमा त्यसै गरी मदन रत्न पद्म पुराण आदिमा विस्तृत उल्लेख गरिएको छ यो दिनको पावनताको बारेमा। अत्यन्त पावन दिनको रूपमा यो दिनलाई लिइन्छ र यस दिन स्नान गर्नु, दान गर्नु, उपवास बस्नु, त यसरी गीता, भागवत, रामायण जस्ता शास्त्रहरूको पाठ गर्नु, प्रवचन गर्नु, श्रवण गर्नु आदि अत्यन्त उत्तम कुराहरू मानिएको छ। किनभने यो दिन भगवान जागृत हुने दिन, भगवान उठ्ने दिन हो। तसर्थ नित्य कर्महरू सम्पादन गरेर अब पूजाका सामग्रीहरू सम्पादन गरेर भगवानको विधिपूर्वक पूजा गर्नुपर्छ। भगवानलाई उठाउनका लागि सबैभन्दा पहिले प्रार्थना गर्नुपर्छ, किनभने भगवान असार महिनाको शुक्ल पक्षको एकादशी तिथिबाट भगवानले 4 महिनासम्म शयन गरिबक्सिन्छ र 4 महिना पुरा गरेर यो दिन नै भगवान जागृत भइबक्सिन्छ अथवा उठिबक्सिन्छ। तसर्थ प्रार्थना गर्ने, भगवान उठ्दै हुनुहुन्छ यस्तो किसिमको भावना गर्ने, भगवानलाई उठाउँदैछु यस्तो किसिमको भावना गर्ने, चित्त भगवानमा लगाउने। उत्तिष्ठ गोविन्द तेज निद्राम जगतपते तोयि सुप्ते जगन्नाथ जगत सुप्तम भने दिदम। यस्तो किसिमको प्रार्थना गर्ने, हे भगवान, हे गोविन्द, हजुर अब जागृत भइबक्स्योस्, उठिबक्स्योस्, निन्द्रालाई त्याग गरेर हजुर उठिबक्स्योस्। किनभने हजुर शयन गरिबक्सेकोले सारा जगत शयन गरिरहेको छ। हजुर उठेर सारा जगतलाई सञ्चालन गरिबक्स्योस्, यस्तो किसिमको प्रार्थना गर्ने। उत्थिते चेष्टते सर्वम उत्तिष्ठ माधवम गता मेघा वियच्चैव निर्मलम निर्मला दिशा। हे प्रभु, हजुर उठिसकेपछि सारा दिशा विदिशाहरू पनि अत्यन्त पवित्र हुन्छन्, यस्तो किसिमको प्रार्थना गर्ने। शारदानि च पुष्पाणि गृहाण मम केशव। हे प्रभु, शरद ऋतुका जुन पावन अत्यन्त पवित्र पुष्पहरू छन्, पुष्पहरूद्वारा म हजुरलाई पूजन गर्दछु, हजुरले ग्रहण गरिबक्स्यो, यस्तो किसिमको प्रार्थना गर्ने। र त्यस पछाडि सुन्दर मण्डप निर्माण गर्ने, विशेष पद्धतिद्वारा भगवानको पूजा गर्ने, कपुर मिसाएको घिउमा अखण्ड दीप प्रज्वलन गर्ने, विभिन्न पाठहरू गर्ने। शालग्राम भगवानका साथमा तुलसीको विवाह गर्ने दिन पनि यसै दिन हो र यसरी आफूले अगाडिदेखि निर्जला एकादशीमा दल राखेर उम्रिएका तुलसीहरू जब यसरी रोपेर सिंचन गरिएको, दैनिक पूजा गरिएका तुलसीलाई यसरी भगवान शालग्रामका साथमा यसरी विवाह गरिदिनुपर्छ। भगवानलाई रथारोहण गर्ने विधान पनि यस दिन रहेको छ र आदि विधानहरू गर्ने। यसै दिनबाट फेरि भीष्म पञ्चकको आरम्भ पनि हुन्छ। अत्यन्त पावन दिनको रूपमा त यसरी कार्तिक शुक्ल एकादशीलाई लिएको पाइन्छ। त्यसै गरी आउनुहोस् भक्तमान भाइहरू, कार्तिक शुक्ल द्वादशी अत्यन्त महान पर्वको रूपमा लिएको छ। जुन दिन तुलसीको विशेष पूजन गर्ने दिन, तुलसीको प्रतिष्ठा गर्ने दिन, तुलसीलाई हवन आदि गर्ने दिन, गर्ने पर्वका रूपमा यसरी लिएको छ। र यो दिन तुलसीमा जल चढाएर तुलसीको फेदको मृत्तिका अर्थात् माटो थोरै पनि उठाएर त्यसको तिलक लगाउनाले भवबन्धनबाट पार पाइन्छ अथवा पार हुन्छ, अर्थात् मोक्ष प्राप्त गरिन्छ भन्ने यस्तो शास्त्रीय मान्यता रहेको छ। र त्यसै गरी आउनुहोस् भक्तमान बाबु, कार्तिक शुक्ल त्रयोदशी र जसलाई महान प्रदोष व्रत भनेर भनिन्छ। यसरी यस दिन प्रदोष व्रत गर्नाले वर्षभरिका जति पनि प्रदोषका दिनहरू छन् ती सारा प्रदोषको व्रत गरे बराबरको फल प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यसरी यो प्रदोषको व्रत गर्नु अत्यन्त उत्तम मानिन्छ र त्यसै दिन भगवान शालग्रामलाई 1000 तुलसी दल र तिलले अर्चना गर्नाले विष्णु सायुज्य मुक्ति प्राप्त हुन्छ भन्ने शास्त्रमा वर्णन पाइन्छ। तसर्थ त यसरी यो त्रयोदशीलाई पनि ज्यादै महान दिनको रूपमा शास्त्रमा वर्णन गरिएको छ। त्यस्तै गरी भक्त महानुभावहरू आउनुहोस्, अब हामी कार्तिक शुक्ल चतुर्दशीको विषयमा हामी चर्चा गऱ्यौँ, जसलाई वैकुण्ठ चतुर्दशी भनेर भनिन्छ।
र अत्यन्त पावन दिनका रूपमा शास्त्रमा यो दिनलाई वर्णन गरिएको छ। र यो दिन 1000 बेलपत्रद्वारा शिवजीलाई तथा 1000 तुलसी पत्रद्वारा भगवानलाई अर्चन गर्नाले सारा भवबन्धन समाप्त हुन्छ र मोक्ष गति प्राप्त गर्न सकिन्छ। र यस दिन के गर्ने, प्रातः स्नान गर्ने र विश्वेश्वर र विश्वेश्वरीको पूजा गर्ने र व्रत धारण गर्ने विधान बताइएको छ। र यो कार्य गर्नाले वैकुण्ठ धाममा वास हुने कुरा सनत कुमार संहितामा उल्लेख गरिएको छ। अत्यन्त महान व्रतको रूपमा यसरी लिएको छ। विश्वेश्वर भगवान र विश्वेश्वरी भगवतीको यो दिन पूजा गर्नुपर्दछ। यो सनत कुमार संहितामा चर्चा भएको कुरा हो। त्यसै गरी देवी पुराणका अनुसार कार्तिक शुक्ल चतुर्दशीलाई पाषाण चतुर्दशी भनेर चर्चा गरिएको छ। र यो पाषाण चतुर्दशीको व्रत पनि अत्यन्त महान व्रतको रूपमा देवी पुराणमा चर्चा गरिएको छ। र उक्त दिन के गर्ने, जौको पिठाको 4 कुना भएको रोटी बनाउनु पर्दछ। र रोटी बनाएर शिला अर्थात् पाषाणको तावामा अथवा त्यो पाषाणलाई तताएर त्यसमा त्यो रोटीलाई पकाउनु पर्छ। रोटीलाई पकाएर भगवती गौरीको आराधना गर्नाले सुख सम्पत्ति र सुन्दरता प्राप्त हुन्छ, सौन्दर्यता प्राप्त हुन्छ र सबैमा सद्भाव राख्ने भावना जागृत हुन्छ भनेर यसरी देवी पुराणमा चर्चा गरिएको छ। आउनुहोस् भक्त महानुभावहरू, अब कार्तिक शुक्ल पक्षको अन्तिम दिन अर्थात् पूर्णिमा तिथि, अन्तिम तिथि पूर्णिमा तिथि। र पूर्णिमा तिथिलाई त अत्यन्त महान पूर्णिमाको रूपमा लिएको छ। र जुन पूर्णिमाको विषयमा भगवान ब्रह्माजीले जुन पूर्णिमाको महात्म्य गान गर्नुभएको छ, भगवान विष्णुले जुन पूर्णिमाको महात्म्य गान गर्नुभएको छ, भगवान पशुपतिनाथले जुन पूर्णिमाको महात्म्यको गान गरिबक्सेको छ, त्यसै गरी अङ्गिरा ऋषिले, त्यसै गरी आदित्य आदि सारा स्वर्गका सम्पूर्ण देवताहरूले जुन पूर्णिमाको महात्म्य बारम्बार गाउनु भएको छ, बारम्बार त्यस पूर्णिमाको चर्चा गर्नुभएको छ। र त्यस दिन गरिएका स्नान दान हवनहरू भए, यज्ञहरू भए, उपासनाहरू भए, यी जति पनि कार्य गरिन्छ यी कार्यले अनन्त गुणा बढी फल दिने हुन्छन् भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। र यसै पूर्णिमाको सन्ध्याकालमा त्रिपुरोत्सव पर्व मनाउनु पर्दछ भनेर शास्त्रमा वर्णन गरिएको। त्रिपुरोत्सव भनेर पनि त्यस दिनलाई भनिन्छ। र त्यो दिन वरिपरि, घरका वरिपरि चारैतिर बत्ती बाल्नु पर्दछ। यसरी दीपावलीको जस्तै बत्तीहरू बाल्नु पर्दछ, दीपदान गर्नुपर्छ भनिएको छ। र पौर्णमास्यां तु सन्ध्यायां कर्तव्यास्त्रिपुरोत्सव दद्यात् पूर्वोक्त मन्त्रेण सुदीपांश सुरालय भनेर यसरी वर्णन गरिएको छ। र मन्त्र उच्चारण गरेर के गर्नुपर्छ, बत्ती बाल्नु पर्दछ। मन्त्र कस्तो उच्चारण गर्ने, कीटा पतङ्गा मशकाश्च वृक्षे जले स्थले यी वितरन्ति जीवाः दृष्टा प्रदीपनं नहि जन्म भागिनस् ते मुक्तरूपा हि भवन्ति तत्र। यस्तो किसिमको प्रार्थना गर्ने। जो कीट पतङ्गहरू, मशकर मच्छर आदिहरू भए, वृक्षहरू भए, जल थलमा विचरन्ती अर्थात् जलमा स्थलमा विचरण गर्ने जति पनि जीवाहरू छन्, ती जति पनि जीवहरू छन्, ती सम्पूर्ण जीवहरूलाई यो बत्तीको प्रकाशले प्रकाशित गरिरहोस् र ती सबै मुक्त भएर यो प्रकाशले प्रकाशित भएर मुक्त भएर जाउन् र हामीलाई पनि त्यस्तो किसिमको दिव्य कृपा भगवानले गरिबक्सो। यस्तो किसिमको प्रार्थना अर्थात् यो महान प्रभाव सबै जीव जन्तुमाथि अत्यन्त सद्भाव राखिने पर्वको रूपमा र यसरी यो कार्तिक शुक्ल पूर्णिमालाई यसरी लिएको छ। त्रिपुरोत्सव मनाउँदाखेरि यस्तो किसिमको भावना व्यक्त गरिएको छ। त्यस्तो किसिमको भावना सबैमा जागृत हुनुपर्छ, यो शास्त्रीय मान्यता रहेको छ। र त्यसै दिन सुदर्शन चक्रावतार जो भगवान निम्बार्क भइबक्सिन्छ, भगवान निम्बार्कको जयन्ती पनि त्यसै दिन पर्दछ। अत्यन्त पावन दिनको रूपमा त्यो दिनलाई लिएको छ। र उहाँले सारा सनातन धर्म, वैदिक धर्मलाई निरन्तर अगाडि बढाइबक्सेको छ, जसमा भगवत भक्तिको अत्यन्त तीव्र भक्तिको मिश्रण गरेर सनातन धर्मलाई अगाडि बढाउनु भएको छ। त्यस्तो महान दिनको रूपमा यो दिनलाई लिइन्छ, पूर्णिमालाई लिइन्छ र जसमा भगवान निम्बार्कको अवतार भएको दिन हो। र त्यस्तै गरी गुरु नानक जयन्ती पनि यसै दिनलाई मान्ने गरिएको छ। जो सिख धर्मका प्रवर्तक हुनुहुन्छ गुरु नानक, र उहाँको जयन्ती पनि यसै दिन पर्दछ। अत्यन्त महान पर्व। र त्यसै गरी त्यो दिन कार्तिक व्रत स्नान समाप्तिको दिन पनि हो।
र जसले कार्तिकको व्रत लिनुभएको छ, कार्तिकको विशेष स्नान गरेर विशेष पूजन गरेर महात्म्य आदि श्रवण गरेर र त्यो दिन समाप्ति गर्ने दिन पनि त्यो महान पर्वको रूपमा रहेको छ। र त्यस्तै गरी जो तराईमा मनाउने जो एउटा विशेष समुदायले मनाउने जुन सामा चकेबा जुन त्यो व्रत छ, पर्व छ, त्यो पर्व पनि यसै दिन समाप्त हुन्छ। र यसरी दाजुबहिनी अर्थात् दिदीभाइ का बीचमा अत्यन्त घनिष्ठ सौहार्दता सम्बन्ध र निष्ठाको भावना जागृत गरेर त्यो व्रतलाई समाप्त गरिन्छ। त भक्तमान भाइहरू, यसरी यो कार्तिक शुक्ल पक्षका प्रत्येक दिनहरू महान पर्वका रूपमा हाम्रा शास्त्रमा वर्णित भएका छन्। र यहाँहरू समक्ष मैले एउटा छोटो चर्चा गरेँ कि प्रत्येक दिन हाम्रा चाडहरू रहेछन्, प्रत्येक दिन पर्वहरू रहेछन् र कतिपय यो समयमा परेका पर्वहरूको बारेमा कतिपय पर्वको हामीलाई थाहा पनि थियो, कतिपय पर्वहरूको थाहा पनि थिएन होला। तसर्थ सबैलाई जानकारी होस् भनेर मैले संक्षिप्त रूपमा मैले चर्चा गरेँ, जानकारी गराएँ। अवश्य पनि यसबाट भक्त महानुभावहरू यहाँहरू सबैलाई केही न केही लाभ अवश्य पनि भयो होला र यहाँहरूले धैर्य धारण गरेर यो भिडियोलाई हेरिदिनु हुन म पुनः अनुरोध गर्दै र यहाँहरू सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि कुनै त्यस्ता हाम्रा सनातनका विशेष पर्वहरू विशेष जानकारीहरू प्राप्त भयो भने म अवश्य पनि यहाँहरू समक्ष त्यस्ता सामग्री लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सबैको जीवन सुखमय बनोस्, भगवत भक्ति सबैमा प्राप्त भइरहोस् र हाम्रो सनातन धर्मलाई निरन्तर अगाडि बढाउन यहाँहरू सबैको सहयोगको अपेक्षा म चाहन्छु। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। अस्तु।